ना सक्दिन तिमी बिना सक्दिन म एक पल जिउन हो एक पल हाई फ्रेंड्स, वेलकम टू माई यूट्यूब चैनल। माई नेम इज दीपक घिमिरे एंड यू आर वाचिंग डीजी पाठशाला। सो गाइज, आजको यस भिडियोमा म तपाईहरुलाई लिएर आएको छु नर्मल स्टाटस भिडियो एडिटिङ। तपाईहरुले नर्मली आफ्नो फोटोलाई सिम्पली एड गरेर अरु केही पनि नगरिकिन भिडियो एडिटिङ पनि गर्न सक्नुहुन्छ। त्यसको लागि साथीहरु तपाईहरुले धेरै स्टेपहरु अपनाउनु पर्दैन। मैले डिस्क्रिप्सनमा एउटा भिडियोको लेयर राखिदिएको छु। त्यो लेयरलाई सिम्पली डाउनलोड गर्नुहोस् र तपाईहरु काइनमास्टरमा गइसकेपछि तपाईले आफ्नो जुन राम्रो फोटो छ, फेभरेट फोटो, त्यो फोटोलाई एड गरेर एक दुईवटा प्रोसेसहरु तपाईले अपनाउनु भयो भने तपाईको भिडियो एडिट हुनेछ र तपाईले त्यसमा चाहिँ अडियोहरु लगाउनु भयो भने A1 भिडियो तपाईले बनाउन सक्नुहुनेछ। सो साथीहरु, म तपाईहरुलाई सबै कुराहरु काइनमास्टर एप्लिकेसनमा गएर बताउने छु। त्यसैले साथीहरु भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नु होला। र साथीहरु, काइनमास्टरको ट्युटोरियल तर्फ म तपाईहरुलाई लिएर जाँदै छु। अनि साथीहरु, तपाईहरुले सबैभन्दा सुरुमा तपाईले काइनमास्टर एप्लिकेसनलाई ओपन गरिसकेपछि यहाँ तलपट्टि देख्न सक्नुहुन्छ प्लस वाला आइकन रहेको छ। त्यहाँ टच गरेर तपाईले 9:16 को रेशियो लिनु होला। त्यति गरिसकेपछि साथीहरु, म तपाईहरुलाई डिस्क्रिप्सन बक्समा एउटा डाउनलोड लिंक राखिदिएको छु। त्यहाँबाट तपाईहरुले एउटा भिडियोलाई डाउनलोड गर्नु होला। भिडियो यस्तो खालको रहेको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। बटनमा क्लिक गर्नु होला। तपाईले यहाँ देख्न सक्नुहुन्छ भिडियो यस्तो प्रकारको रहेको छ। अनि त्यसपछि साथीहरु तपाईहरु लेयरमा जानु होला। लेयरमा गइसकेपछि मिडियामा जानु होला र साथीहरु तपाईहरुसँग कुन फोटो रहेको छ त्यो फोटो तपाईले एड गर्न सक्नुहुन्छ। मसँग सिम्पली यहाँ एउटा मोडलको फोटो रहेको छ। यो फोटोलाई मैले यहाँ एड गर्दै छु। यसलाई यहाँबाट एड गरिसकेपछि साथीहरु तपाईले यो फोटोलाई अन्तिमसम्म यसरी खिच्दै लिनुपर्ने हुन्छ। यसलाई अन्तिमसम्म खिचिसकेपछि साथीहरु तपाईले फोटोलाई क्लिक गर्नु होला र बिस्तारै तलपट्टि जानुभयो भने साइडमा क्लिक गरेर तपाईले यहाँ क्रपिङ भन्ने अप्सन देख्नुहुन्छ र साथीहरु क्रपिङ भन्ने अप्सनमा क्लिक गर्नुभयो भने तपाईले त्यहाँ मार्क्स भन्ने अप्सन देख्नु भएको हुन्छ। त्यो मार्क्स भन्ने अप्सनमा एकपल्ट टच गर्नु होला र तपाईले फेदरलाई यसरी तपाईले 30-32 सम्म गराइदिन सक्नुहुन्छ। यति गरिसकेपछि साथीहरु तपाईले त्यो फोटोलाई बिस्तारै यसरी यहाँबाट क्रप गर्नु होला। तपाईलाई जति आवश्यकता पर्छ त्यही अनुसारले तपाईले यसलाई मिलाउन सक्नुहुन्छ। यति गरिसकेपछि साथीहरु तपाईले यसलाई चाहिँ यहाँबाट साइडमा राइट क्लिक गरिदिनु होला र साथीहरु तपाईहरु पुनः फोटोमा जानु होला र त्यो फोटोलाई हल्का जुम इन गरेर सानो बनाउनु होला अलिकति। अनि त्यसपछि साथीहरुलाई अलिकति तपाईले यहाँबाट एडजस्ट गर्नु होला। अलिकति मिले जस्तो लागेन भने तपाईहरु पुनः जान सक्नुहुन्छ क्रपिङ सेक्सनमा। क्रपिङ सेक्सनमा गइसकेपछि तपाईले अरु पनि क्रप गर्न सक्नुहुन्छ यहाँबाट। अब साथीहरु, यति गरिसकेपछि तपाईहरु के गर्नु होला भन्दा तपाईले जुन मेन लेयर रहेको छ, यस्तै अर्को तपाईले जुन तपाईको डाउनलोड गरेर राख्नु भएको छ त्यो फेरि मेन लेयरलाई लिनुपर्ने हुन्छ। त्यो गर्नुभन्दा साथीहरु तपाईले यो लेयरलाई क्लिक गर्नु होला र साथीहरु तपाईले देख्न सक्नुहुन्छ साइडमा 3 वटा डट रहेको छ। त्यहाँ क्लिक गरेर यसलाई तपाईले डुप्लिकेट गरिदिनु होला। डुप्लिकेट गरिसकेपछि पनि बाहिर तपाईको यसरी डुप्लिकेट लेयर आउनेछ। डुप्लिकेट लेयर आइसकेपछि तपाईले यतापट्टि साइडमा देख्न सक्नुहुन्छ। यहाँ गएर तपाईले यसलाई फुल स्क्रिन गरिदिनु होला। फुल स्क्रिन गरिसकेपछि साथीहरु तपाईहरु बिस्तारै तल आएर तपाई ब्लेन्डिङ अप्सन तपाईको काइनमास्टरमा हुनेछ। ब्लेन्डिङ अप्सनमा जानु होला। ब्लेन्डिङ अप्सनमा गइसकेपछि तपाईहरु यसलाई स्क्रिन गरिदिनु होला। यसरी स्क्रिन गरिसकेपछि साथीहरु तपाईको भिडियोमा यसरी ट्रान्ज्याक्सन इफेक्ट आउनेछ। र साथीहरु, यति गरिसकेपछि यदि तपाईहरुसँग लोगो छ भने तपाईले लोगो राख्न सक्नुहुन्छ। अदरवाइज तपाईले यतिकै नि एक्सपोर्ट गर्न सक्नुहुन्छ। मसँग एउटा यहाँ ब्युटिफुल लोगो रहेको छ। म त्यो ब्युटिफुल लोगो यसमा लगाइदिन्छु। यसरी यो लोगो लगाइसकेपछि तपाईले यसलाई थोरै तल गर्न सक्नुहुन्छ। थोरै यसरी तल गरेर यसलाई अन्तिमसम्म खिच्दै लिनु होला। अनि यति गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ तपाईको भिडियो कम्प्लिट भइसकेको छ। तपाई अडियोमा जानु होला र एउटा तपाईले अडियो लिन सक्नुहुन्छ। अडियोमा प्लस गर्नु होला र अडियोमा प्लस गरिसकेपछि यसरी यो अडियो अनावश्यक अडियोलाई अन्तिममा गएर तपाईले यसरी यहाँबाट तलपट्टि गएर कैंची जस्तो आइकनमा टच गर्नु होला र यसलाई यहाँबाट ट्रिम गरिदिनु भयो भने तपाईको भिडियो बनेर तयार हुनेछ। यति गरिसकेपछि तपाईले यसलाई यहाँबाट एक्सपोर्ट गर्न सक्नुहुन्छ। एक्सपोर्ट गरेर तपाईले आफ्नो टिकटकमा अथवा तपाईले आफ्नो इन्स्टाग्राममा, रिल्समा सबै ठाउँ तपाईले यो भिडियोलाई शेयर गर्न सक्नुहुन्छ। ल साथीहरु, तपाईहरुलाई कस्तो लाग्यो आजको ट्युटोरियल भिडियो? जे जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रियाहरु तलको कमेन्ट बक्समा बताउन नबिर्सिनु होला। र साथीहरु, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी बेल नोटिफिकेसनलाई अन गर्नु होला। र साथीहरु, साइडमा एउटा भिडियो आइरहेको छ, त्यो भिडियोलाई क्लिक गरी तपाईहरुले अर्को एउटा ट्युटोरियल भिडियो हेर्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।